60s अनि 70s को दशकमा थमेल, असन अनि द ओल्ड फ्रिक स्ट्रिट, न्यू रोड अनि बसन्तपुरका गलीहरू केही अलग देखिन्थ्यो हाम्रो राजधानी। यहाँको घमाइलो वातावरणमा घुलमिलिन आएका थिए एक हुल पाहुनाहरू जो यहाँको मान्छेहरूभन्दा रङमा पृथक थिए, लवाई अनि खवाईमा पृथक थिए, जो आफूसँग एउटा छुट्टै कल्चर अनि विरासत लिएर भित्रिएका थिए। ती थिए हिप्पिजहरू, जो पश्चिमी समाजको बढ्दो कलह, दिगदारी र फ्रस्ट्रेसनदेखि टाढिन खोज्दै इस्तानबुल हुँदै काठमाडौँसम्म ओइरिएका थिए। कसैले इन्लाइटमेन्टको खोजीमा यो ठाउँलाई रोजे त कोही यस हिमालय साङ्ग्रिलाको तरङ्गमा डुबुल्की मार्न चाहन्थे। कारण जेसुकै भए पनि 60s अनि 70s का दशकमा काठमाडौँमा छुट्टै हर्षोल्लास थियो, किनकि यहाँ खुलेआम गाँजा र चरेसको व्यापार हुन्थ्यो र किनबेच पनि लिगल थियो। हिप्पिजहरूको दिनको सुरुवात पनि गाँजा अनि दिनको अन्त्य पनि गाँजाबाटै हुन्थ्यो। यी हिप्पिजहरू कहाँबाट आएका थिए अनि यी हिप्पिजहरू फेरि कहाँ बिलाए, कहाँबाट यिनीहरूको सिर्जना भयो र यिनीहरूले के हलचल मचाएर गए त? यो कहानी हो हिप्पिजहरूको, यो कहानी हो उबेलाको द ओल्ड फ्रिक स्ट्रिटको, यो कहानी हो गाँजाको, यो कहानी हो राजा महेन्द्र, राजा वीरेन्द्र र रिचर्ड निक्सनको, र यो कहानी हो जियो पोलिटिक्सको। हिप्पिजहरूको बारेमा जान्नु अगाडि एकछिन हामी हिप्पी शब्दको बारेमा जानौँ। हिप्पी केवल एउटा फगत शब्द मात्र नभई एउटा दर्शन यानि कि फिलोसफीको रूपमै उदाएको थियो। हामी घडीको सुईलाई एकछिन घुमाउँ अनि पुगौँ आजभन्दा करिब 2 शताब्दी अगाडि। कुरा हो सन् 1875 तिरको, जब एउटा थियोसोफिकल सोसाइटी नामक फिलोसफीको सिर्जना भयो। यसको सिर्जना युक्रेनमा जन्मिएकी हेलेना पेत्रोभना ब्लाभास्कीद्वारा भएको थियो। यस्तो लामो नाम पढ्न मलाई नै खासै जाँगर त लाग्दैन थियो, तर यी कुनै चान्चुने महिला थिइनन्। उनी एक प्रतिभाशाली प्यानिस्ट र आर्टिस्ट थिइन्। आध्यात्म जसलाई हामी स्पिरिचुअलिजम भनेर बुझ्छौँ अनि रहस्यवाद जसलाई हामी मिस्ट्रिजम भनेर बुझ्छौँ, उनले आफ्नो जीवनभरि नै त्यसलाई प्र्याक्टिस गरिरहन् र अरूलाई पनि सिकाइरहन्। थियोसोफीले फ्री थिङ्किङलाई प्राथमिकता दिन्थ्यो, भाइचारालाई बढुवा दिन्थ्यो, कुनै जात, धर्म, भेष अनि भूषामा भेदभाव नराख्नु भन्थ्यो। पछि गएर थियोसोफीमा थोमस अल्वा एडिसनदेखि महात्मा गान्धीसम्म आबद्ध भएका थिए। यो पुस्तक फार आउटमा उल्लेखित जानकारीको अनुसार हिप्पी कल्चरको जड पनि यही दर्शनमा आधारित रहेको मानिन्छ, जसले अगेन स्वच्छन्द सोचाइ, भाइचारा, आध्यात्म अनि मानवतालाई प्रोत्साहन गर्छ। अरे यार, दर्शन अनि इतिहासको यत्रोसम्म कुरा गर्न भ्याउने इनडेप्थ स्टोरीले हिप्पीको कहानीमा गाँजालाई कतिखेर इन्ट्री गराउँछ भनेर पर्खिरहनु भएको छ भने अझै एकैछिन पर्खिनुहोस् है त। भियतनाम वार अनि वर्ल्ड वारको चपेटामा परेको पश्चिमी समाज वार नै वारको माहौलबाट मुक्ति चाहन्थ्यो, नयाँ पोलिटिकल अनि सोसल थट चाहन्थ्यो। धेरैजनाले रिभेल गर्न थाले र त्यो क्रान्तिले जन्मायो 2 थरी मान्छे, हिप्पी अनि हिप्पीहरू। हिप्पी जो सडकमै उत्रेर सोसाइटीमा चेन्ज ल्याउनु पर्छ भन्दै इस्टाब्लिसमेन्टलाई च्यालेन्ज गर्ने खाले थिए भने हिप्पिजहरू जो हामीले चर्चा गरेको थियोसोफीबाट प्रेरित भएर सडकमा उफ्रिएर केही पनि हुँदैन, आफूभित्रबाट चेन्ज ल्याउनु पर्छ भनेर आफ्नो जीवनको अर्थ खोज्न यताउता भौतारिने खाले थिए। ती व्यक्तिहरू भौतारिँदै टर्की हुँदै इरान, इरान हुँदै अफगानिस्तान, अफगानिस्तान हुँदै पाकिस्तान, इन्डिया अनि नेपाल, जसलाई सिल्क रोड अथवा हिप्पी ट्रायल भनिन्छ, यही रुटमा मर्सिडिज, डबल डेकर बस अनि ट्रकहरू गुडाउँदै दौरा कमिज लगाउने मान्छेहरूको समाजमा पाल परेको जिन्स लगाउँदै जिमी हेन्ड्रिक्स अनि बब डिलेनको गाना घन्काउँदै हिप्पिज आइपुग्थे काठमाडौँ र सुरु भयो हिमालय हिप्पी साङ्ग्रिलाको। हिप्पिजहरूको नजरमा नेपाल 2 कुराले सुन्दर अनि आकर्षक थियो, एक त यहाँको हिमाल अनि पर्वतहरू र अर्को यहाँको गाँजा। त्यति बेला यहाँ राजा महेन्द्रको शासन थियो, गाँजा नेपालमा लिगल थियो। जोसे एकेए ओल्ड फ्रिक स्ट्रिटमा खुलेआम गाँजाको किनबेच हुन्थ्यो। One reason for Kathmandu being famous outside Nepal is that people could smoke ganja freely in this country. क्याफेहरूमा गाँजा फ्लेभरको ड्रिङ्क्सहरू पनि पाइन्थ्यो, गाँजा टी, गाँजा कफी, ह्यासिस केक, यस्ता कुरा राखेर मेनुहरू नै तयार हुन्थ्यो। कम भिजिट अस फर अल योर ह्यासिस निड भनेर बसन्तपुरका पसलेहरूले आफ्नो पसलमाथि यसरी होर्डिङ बोर्ड्सहरू झुन्डाउँथे। हिप्पिजहरू ओइरिएको फलस्वरूप थमेल, बसन्तपुर अनि न्यू रोड वरपर भट्टाभट सबैले रेस्टुरेन्ट अनि क्याफेहरू खोल्न थाले। यहाँसम्म कि गभर्मेन्ट अथोराइज गाँजा चरेस खरिद बिक्री भनेर सम्म पनि हुन्थ्यो। गाँजा अनि म्यारिजुआनालाई हामीले ग्लोरिफाई त पक्कै पनि गर्न खोजेको होइन, तर हिप्पिजहरूको आगमनले आर्थिक लाभ भने पक्कै भइरहेको थियो।
सबै हिप्पिजहरू केवल गाँजा फुक्न मात्र आउँथे भन्ने पनि थिएन। कोही यहाँको कल्चर एक्सप्लोर गर्न आउँथे, कोही यहाँ माउन्टेनरिङ अनि ट्रेकिङ गर्न, त कोही यहाँको गुम्बाहरूमा ध्यान गर्न अनि स्पिरिचुअलिजम सिक्न आउँथे भने कोही यहाँको मठ मन्दिर कला अनि संस्कृति हेर्न अनि रिसर्चहरू गर्न पनि आउँथे। सन् 1950 सम्म नेपाल पर्यटकीय गन्तव्य भनेर दुनियाँ सामु परिचित थिएन। यहाँको अप्ठ्यारो भूगोल र राणाहरूको कुर राजनीतिको परिणामस्वरूप नेपाल कैद थियो, पिजडामा कैद भएको सुगा जस्तै। तर सन् 1951मा जब राणा शासनको अन्त्य भएर नेपालमा प्रजातन्त्रको स्थापना भयो तब नेपाल पिजडाबाट निकालियो अनि फ्री भयो। त्यस्तै सन् 1955मा नेपालले युनाइटेड नेसन्सको सदस्यता प्राप्त गर्यो, जसले पर्यटनमा झन बढी आयाम थपिदियो। यो गराउने भूमिका तत्कालीन राजा महेन्द्रले खेलेका थिए। यसरी 50sमा नेपाल संसार सामु ओपन भयो भने 60sमा हिप्पिजको लहरले नेपाललाई अन्तर्राष्ट्रिय अटेन्सन दियो। त्यसको नतिजा स्वरूप सन् 1968 देखि सन् 1970 सम्म केवल 2 वर्षको समयमै नेपालमा टुरिस्टको लस्कर लगभग 2 गुणाले बढेको थियो। 68मा नेपालमा 24,209 टुरिस्ट आएका थिए भने 70 सम्म आइपुग्दा टुरिस्टको सङ्ख्या बढेर 45,970 करिब दोब्बर नै भइसकेको थियो। टुरिज्ममा नेपालले फड्को नै मारेको थियो भनेर भन्दा केही फरक पर्दैन, किनकि तपाईँहरूलाई विश्वास नलाग्ला सन् 1950 सम्ममा जम्मा 300 जना विदेशी मात्र नेपाल आएका थिए। त्यो एउटा सालमा मात्र होइन, त्यो टाइम फ्रेम सम्ममै जम्मा 300 जना मात्र आइपुगेका थिए नेपाल। त्यसमा पनि फरेन अफिसियल्स, डिप्लोमेट अनि केही चुनिए गुनिएका गेस्टहरू मात्र हुन्थे। त्यसैले हिप्पिजहरूले नेपाललाई विश्व मानचित्रमा पपुलराइज गरेपछि दुनियाँभरिबाट अरू टुरिस्टहरू पनि वेस्टर्न लाइफस्टाइलबाट केही दिन या केही महिनाको लागि रिल्याक्स गर्न अनि ब्रेक लिनलाई नेपाल आउने ट्रेन्ड सुरु हुन थालेको थियो। यसरी काठमाडौँलाई अरू बाहिरी दुनियाँसँग चिरपरिचित गराउनमा हिप्पिजहरूको ठुलो भूमिका थियो। त्यसैले पनि होला सबैजसो कुरामा रेस्ट्रिक्सन लगाउने राजा महेन्द्रले यहाँ हिप्पिजहरूलाई खुलेआम हिँड्न अनि गाँजा फुक्न भरपुर छुट दिएका थिए, जुन कुरा इन्ट्रेस्टिङ सँगसँगै सरप्राइजिङ पनि थियो। अब फेरि हुन त सबै हिप्पिजहरू राम्रा थिए भन्ने पनि थिएन। कोही त काठमाडौँका सडकहरूमा नाङ्गै हिँड्दिन्थे, अनि त्यति बेला ठाउँ ठाउँमा ढुङ्गे धाराहरू पनि प्रशस्तै हुन्थे। जहाँ धारा देख्थे हिप्पिजहरू कपडा खोलेर समूहमै नाङ्गै नुहाइदिन्थे। यस्ता हरकत गरेर उनीहरूले पुलिसलाई एकदमै दिक्कै लगाइसकेका थिए। त्यसैले आम नेपाली मानिसमा हिप्पिजहरूलाई हेर्ने 2 खाले नजर थियो। एक थरीले दोष अनि घृणाको नजरले हेर्थे भने एक थरीले सम्मान अनि इज्जतको नजरले। घृणा गर्नेहरूको हिप्पिजप्रति रहेको पर्सेप्सन भनेको यिनीहरू ट्यापेहरू हुन्, सधैँ गाँजा खाएर बस्छन्, ड्रग धरी कन्ज्युम गर्छन् भन्ने खाले थियो भने अर्को इज्जत अनि सम्मानको नजरले हेर्नेहरूको पर्सेप्सन भनेको हिप्पिजहरू हिप्पी नभइकन ह्याप्पी सोल हुन्, यिनीहरू आफ्नै संसारमा रमाउँछन्, अरूलाई दुःख दिँदैनन्, नदिकन बस्छन्, यिनीहरूबाट धेरै कुराहरू सिक्न सकिन्छ भन्ने थियो। हिप्पिजहरू हिप्पिज नभई ह्याप्पी सोल हुन् भन्ने कुरा त नेपालका बिजनेसमेन कर्ण साक्यले पनि गरेका थिए। कर्ण साक्य सोही व्यक्ति हुन् जो एउटा सामान्य सरकारी फरेस्टरबाट अन्टरप्रेनर भएका थिए, जसले थमेल जस्तो गली नै गली भएको ठाउँलाई पछि गएर यो एउटा ठुलो पर्यटकीय डेस्टिनेसन हुन सक्छ है भन्ने भिजन राखी 1972मा 13वटा कोठाबाट काठमाडौँ गेस्ट हाउस स्थापना गरेका थिए। त्यसै गरी सिक्नेहरूले हिप्पिजको म्युजिकदेखि उनीहरूको फुड कल्चरसम्म सबै सिक्न भ्याए। यही सिक्ने सन्दर्भमा एक विश्व दोसाई भन्ने व्यक्तिले पहिला अङ्ग्रेजी सिके, त्यस पछाडि एउटा चियाको स्टल खोली हिप्पिजहरूलाई अनि विदेशीहरूलाई चियाको प्यालामा लुटुपुटु बनाइदिए। पछि त्यही एउटा ओभनको जोहो गरेर पाई बनाउँदै पाई पनि बेच्न थाले, जसको प्रमोट हिप्पिजहरूले आफै वर्ल्ड फेमस पाई भनेर गरिदिए। यसरी रेस्टुरेन्ट अनि क्याफेहरू खोल्नेदेखि लिएर आम काठमाडौँवासीहरूलाई नै पनि रेस्टुरेन्ट अनि क्याफे जाने कल्चरको विकास गराउनमा हिप्पिजहरूको प्रत्यक्ष अप्रत्यक्ष ठुलै भूमिका छ। हिप्पिजहरू आफूसँग क्यासेटहरू अनि विभिन्न ब्यान्डका टी सर्टहरू लिएर आउँथे, म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि लिएर आउँथे। गाँजाको सेवनको क्रममा पैसा सकिँदै गएपछि तिनै क्यासेटहरू बेच्थे, टी सर्ट बेच्थे अनि गिटार बेच्थे, अनि त्यही पैसाले फेरि गाँजा फुक्थे। उनीहरू फ्रिडम चाहन्थे, त्यो नेपालमा पाइरहेका थिए। उनीहरूकै कारणले नेपालको इकोनोमी चलायमान भइरहेको थियो, अन्तर्राष्ट्रिय जगतमा नेपालको प्रचार भइरहेको थियो। सबै ठिक थियो। सबै ठिक हुँदाहुँदै त्यतिकैमा कानीमा इन्टर गर्छन् युएसएका 37औं राष्ट्रपति रिचार्ड निक्सन। America's public enemy number 1 in the United States is drug abuse. This will be a worldwide offensive dealing with उनले वार अन ड्रग्स नामक एजेन्डा चलाउँछन् र जुन सोसाइटीमा ड्रग्स अनि क्यानिबसको खुलेआम सेवन अनि किनबेच हुन्थ्यो त्यो अमेरिकाको दुश्मन हो भनेर डिक्लेयर गरिदिन्छन्।
किनकि एकदम ठुलो सङ्ख्यामा यङ अमेरिकन्सहरू यस्तो सब्टान्सहरूको शिकार भएका थिए र देश छाडेर काठमाडौँ लगायतका अन्य ठाउँहरू जाने अनि वर्षौँसम्म नफर्किने गर्थे। ठिक सुन्नुभयो तपाईँले, अहिले नेपालीहरू युएस जान मरिहत्ते गर्छन्, मरिमेट्छन्। उहिले अमेरिकन्सहरू नेपाल आउन हत्ये गर्थे। यही कारणले प्रेसिडेन्ट निक्सनले जुन राष्ट्रले ड्रग र म्यारावानालाई बढुवा दिन्थे तिनलाई अमेरिकाले कुनै पनि सहयोग नगर्ने भनेर घोषणा गरिदिन्छन्। अब सन् 1972 पछाडि नेपालको राजा बन्छन् वीरेन्द्र वीरविक्रम शाहदेव। वीरेन्द्रलाई पनि हिप्पिजहरूदेखि केही समस्या थिएन भन्ने बुझिन्छ। गाँजा खाने हिप्पिजहरूप्रति वीरेन्द्रको पर्सेप्सन के थियो भनेर एउटा दरबारकै अफिसियलले एकपटक रिभिल गरेका रहेछन्। फारवर्ड बुकका राइटर मार्क लिप्सेका अनुसार वीरेन्द्रले हिप्पिजहरूलाई इम्पेथेटिक वेमा हेर्ने रहेछन्। हिप्पिजहरूलाई फ्रिडम चाहिएको थियो संसारबाट र यदि उनीहरूले त्यो फ्रिडम काठमाडौँमा पाइरहेका छन् भने वाट्स रङ इन द्याट भनेर भनेका रहेछन्। त्यसैले वीरेन्द्रको सोचाइ हिप्पिजहरूप्रति सामान्य रहेको मान्न सकिन्छ। तर वीरेन्द्रले नेपाललाई एडभेन्चर टुरिज्मको ढाँचामा ब्रान्डिङ गर्ने इनिसिएटिभ लिएका थिए। वीरेन्द्रको भिजन अब हिप्पिजहरू र गाँजा भन्दा पनि नेपाललाई संसार सामु लैजान यहाँको कल्चर, खोलानाला, पर्वत, भाषा, खानाहरूद्वारा चिनाउनुपर्छ भन्ने थियो। तर नेपालमा स्टिल गाँजा सेवन अनि खेती भने भइरहेकै थियो। अब वेस्टर्न मिडियाहरूले वीरेन्द्रको यो यति राम्रो एडभेन्चर टुरिज्मको कन्सेप्टलाई पनि नेगेटिभली पोर्ट्रे गर्न थाल्छन्। त्यस पछाडि जुन बाइलेटरल एड नेपालमा भित्रिन्थ्यो त्यो बिस्तारै घट्न सुरु हुन्छ। इन्टरनेसनल प्रेसर, कूटनीतिक दबाव र मिडिया प्रेसर यसरी बढाइन्छ कि सन् 1972 डिसेम्बरमा नेपालले अब गाँजा अनि चरसको बिक्री वितरण अनि खेतीसम्म पनि प्रतिबन्ध लगाउने इन्टेन्सन जाहेर गर्छ र एउटा प्रतिनिधिलाई नेपालको तर्फबाट युएनको नार्कोटिक्स ड्रग कमिसन नामक सम्मेलनमा पनि पठाउँछ। यसरी नै सन् 1973 जुलाई 2मा तत्कालीन प्रधानमन्त्री कृतिनिधि विष्टद्वारा नेपालमा अफिसियली ड्रग अनि क्यानिबसलाई ब्यान गरिन्छ। गाउँ गाउँमा गाँजा खेतीलाई सखाप पारिन्छ। यसको असर काठमाडौँमा गाँजा बेच्ने आउटलेट्सदेखि सुदूरपश्चिमसम्म देखिन्छ, किनकि त्यहाँ एउटा फलदायी एग्रिकल्चर कमोडिटीको रूपमा गाँजालाई हेरिन्थ्यो। सब जलाइन्छ, किसानहरूको बाली उजाडिन्छ, या भनौँ उनीहरूको पेटमै लात हानिन्छ। अनि तितो भावसहित धेरै सङ्ख्यामा बिस्तारै हिप्पिजहरू आफ्नो आफ्नो थलो फर्किन्छन्। आज 2023मा फर्केर हेर्दा लगभग 40 वर्षपछि ओल्ड फ्रिक स्ट्रिट एउटा सामान्य स्ट्रिट भएको छ। थमेलका ह्यासिस सेन्टरहरू आज कफी सेन्टरमा परिणत भएका छन्। उबेला निराश ढङ्गले चलिरहेको काठमाडौँ सहरमा हिप्पिजहरूले केही रङ थपिदिएर गए। हामीलाई बाहिरी दुनियाँको थोरै झलक दिएर गए। हाम्रो हिमाली उकालीहरूमा, हाम्रो पहाडी ओह्रालीहरूमा, हाम्रो तराईका फाँटहरूमा आफ्नो कदम चलाए र बाहिर आफ्नो घर थलोमा गएर हाम्रो यो मिस्टिकल ल्यान्डको बारेमा व्याख्या गरे। हाम्रो कल्चर सिकेर गए, हामीलाई बाहिरको कल्चर सिकाएर गए, हामीलाई म्युजिकको एक्सपोजर दिएर गए, हामीलाई फेसनको एक्सपोजर दिएर गए अनि हाम्रो नेपाललाई विश्व सामु लिङ्क गराएर गए। पश्चिमी समाजको युद्ध अनि कलहबाट दिगदार भएर हाम्रो यो अद्भुत भूमिमा स्वतन्त्रताको तिर्खामा भौतारिएका ती हिप्पिजहरूले यस हिमाली साङ्ग्रिलाको काखमा आफ्नो प्यास मेटाएका थिए। यो त भयो हिप्पीहरूको कहानी। गाँजा थियो त हिप्पी थिए, गाँजा ब्यान्ड भयो त उनीहरू फर्केर गए। यसले लामै समयसम्म हाम्रो टुरिज्म सेक्टरलाई प्रभाव पारि नै रह्यो। अब यो बिचमा भएको राजनीति, पावर टसल, कूटनीतिक खेल, राजपरिवारको इलिगल हिरोइन ट्रेडमा ज्ञानेन्द्रको कोट अनकोट संलग्नता र यसमा पनि भयङ्कर करप्सन र फोरी राजनीतिक खेल, यी सबै विषयहरूलाई हामीले यो भिडियोमा समावेश गर्न सकेनौँ। यी बाँकी रहेका विषयहरू र अहिले फेरि उठ्न थालेको गाँजाको लिगलाइजेसनको विषयलाई छुट्टै नै भिडियो आवश्यक पर्छ र त्यो पनि हामी छिट्टै नै सार्वजनिक गर्ने नै छौँ। त्यतिन्जेलका लागि च्यानललाई सब्सक्राइब गरी हेर्दै गर्नुहोला इन डेप्थ स्टोरी। थ्याङ्क यू फर वाचिङ।